सुशीला सेतो जिताउनुको भनेको चाहिँ हामी मेचीको बगर पुग्नु हो, त्यसैले भारतीय जनता पार्टीलाई कमलको फूलको चिन्हमा भोट दिएर विपुल मत भोट दिएर जिताउनु पर्छ। एउटा लोकसभामा आजसम्मको इतिहास छैन कुनै पनि दुईपल्ट चाहिँ एउटै क्षेत्रबाट सांसद भएको, तर राजु विष्टको कर्म राम्रो हो त्यसैले उहाँले दोस्रो पल्ट पनि हाम्रो दार्जिलिङको संसदीय क्षेत्रबाट उहाँ फेरि पुनः सांसद भएर जानुहुँदैछ। सम्पूर्ण दार्जिलिङभरिको चिया बगानमा गरिरहने श्रमिकहरूले पनि आफ्नो पर्जा पट्टा आफ्नो बनाउनुको निम्ति, पाँच डेसिमलको पट्टा होइन पुरै पट्टा बनाउनुको निम्ति पनि टिएमसीलाई होइन भारतीय जनता पार्टीलाई भोट दिएर विजय गर्नुपर्छ। प्रथम त यो सम्पूर्ण यो च्यानल हेरेर बस्नुहुने हाम्रो भारतभरि छरिएर बस्नुभएका गोर्खाभाषी, गोर्खा जाति, गोर्खा समुदायहरूमा हाम्रो पक्षबाट गोर्खे अभिवादन, गोर्खे अभिनन्दन र विशेष म धेरै भूमिका नबाँधिकन सोझै मुद्दामै आउँछु। तपाईँले हामीलाई यो फ्रेममा देख्ने बित्तिकै बुझिहाल्नु भयो कि अहिले चुनावको माहौल छ र 18 लोकसभा चुनाव हाम्रो समीप हाम्रो मुखमा आइसकेको छ र यो 18 लोकसभा चुनावलाई चुनाव विषय लिएर विभिन्न क्यान्डिडेटहरूमाझ लिएर विभिन्न टिका टिप्पणी त भइरहेकै छ। आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले हाम्रो क्यान्डिडेट भन्दै टिएमसीको क्यान्डिडेटलाई काँधमा बोकेर हिँडिरहेकै छ। त्यसरी नै निर्दलीय उम्मेदवारहरू पनि आफ्नो टेकमा अडेर हिँडिरहेकै छ र सबैलाई एउटा नाङ्लोमा राखेर केलाएर निफनेर हेर्दा चाहिँ सबैभन्दा राम्रो, सबैभन्दा उत्कृष्ट र जसले गोर्खाको निम्ति केही गर्न सक्छ भन्ने प्रार्थी, भन्ने क्यान्डिडेट चाहिँ को छ त भनेर विचार विमर्श गर्दाखेरि हामीले सबैलाई नाङ्लोमा राख्यौँ र सबैभन्दा उत्कृष्ट र सबैभन्दा राम्रो प्रार्थी चाहिँ हाम्रो पूर्व सांसद, जो अझै पनि सांसद पदमा हुनुहुन्छ, माननीय राजु विष्टज्यू, जो भारतीय जनता पार्टीको प्रार्थी हुनुहुन्छ, उहाँ नै हुनुहुन्छ र उहाँकै निम्ति हामी सम्पूर्ण गोर्खा जातिले चाहिँ हाम्रो गोर्खे छोरो श्रीमान राजु विष्टज्यूलाई चाहिँ कमलको फुलको चिनोमा विपुल मत दिएर जिताउनु पर्छ भन्ने यो म अपिल गर्न चाहन्छु। किन त प्रश्न उठ्न स्वाभाविक हो। हेर्नु, 17 लोकसभा हामीले देखिसक्यौँ, 17 लोकसभामा आजसम्मको इतिहासमा यो छैन कि कुनै पनि एउटा प्रार्थी दुईपल्ट एउटै जग्गाबाट सांसद भएको। त यहाँ राजु विष्टले यो पालि पनि आफ्नै पूर्व आफ्नै सांसदीय क्षेत्रबाट फेरि पुनः दोस्रोबाट टिकट पाउनुको पछाडिको कारण के हो त? सोच्नेले त विभिन्न सोच्छ, टिकट टिप्पणी गर्नेले विभिन्न टिकट टिप्पणी, तर हाम्रो चाहिँ भनाइ यो छ, जसले राम्रो काम गर्छ, जसले चाहिँ आफ्नो पदको सदुपयोग उचित ढङ्गमा गर्छ, जसले राम्रो काम गर्छ उसले पुनः त्यो ठाउँमा आफ्नो वर्चस्व कायम गर्छ भन्ने उदाहरण राजु विष्टले यो पालि दिइसकेको छ। यसैले पनि राजु विष्टलाई हामीले जिताउन जरुरी छ। आज विपक्ष अथवा कति जनताले पनि राजु विष्टले यत्रो 5 वर्षमा पनि अनि बिजेपीको 15 वर्षमा जति पनि सांसदहरू थिए उनीहरूले गोर्खाहरूको निम्ति केही पनि गरेन भन्ने एउटा गुनासो पनि रहेको छ है, अनि यसलाई तपाईँहरूले कस्तो प्रकारले नजर गरिराख्नु भएको छ? हेर्नुहोस्, जसले पनि राजु विष्टले आफ्नो 5 वर्षको अवधिमा केही पनि काम गरेन भन्दै अफवाह फैलाइरहेको छ नि, उनीहरूले गएर हेर्नुपर्छ। राजु विष्टको संसदीय क्षेत्र केवल सानो दार्जिलिङ पहाड मात्र होइन, तराई, डुवर्स सबैमा राजु विष्टले धेरैवटा काम गरिसकेको छ र राजु विष्टले धेरैवटा कुरा वचन दिएको कुराहरू पुरा गरिसकेको छ, जहाँ कि हाइवेको कुराहरू आउँछ, इलेक्ट्रिसिटीहरूको काम कुरा आउँछ, टी गार्डनको कुराहरू आउँछ, स्वयं पनि टी बोर्डको एउटा मेम्बर भएर उसले सबैभन्दा बढी चिया श्रमिकहरूको निम्ति बोलेको पनि छ, काम गरेको पनि छ र संसदमा राजु विष्ट मात्रै यस्तो संसद भएर गयो होला। यो 17 सांसद हामीले बनाएर पठायौँ र 17 संसदमा गएर केवल गोर्खाल्यान्ड, गोर्खाहरूको भविष्य, गोर्खाहरूको अस्तित्व, गोर्खाहरूको चिनारी विषय आवाज उठाएर बोल्ने राजु विष्ट मात्र हो। यो कुरो चाहिँ हामीले स्वीकार गर्नुपर्छ। योभन्दा पहिलाको सांसदहरूले गोर्खा शब्द पनि उठाएको थिएन है, एउटा कुरो यो मान्नुहोस्, गोर्खा शब्द पनि उठाएको थिएन र उहाँ बोलेको पनि हो र विगतमा उहाँले बोलेको कुराहरूलाई कतिवटा कुरो काम हुन सकेन होला। यसको निम्ति चाहिँ के हो भन्दाखेरि चाहिँ विगतमा हामीलाई प्रकृतिले पनि धेरै चेपारोमा पार्यो है, अब कोभिडको टाइमहरू थियो, कोभिडहरूले नै 3 वर्ष त खाइदिइहाल्यो, त्यसले गर्दा पनि कतिवटा काम पुरा हुन सकेन र पनि राजु विष्टले आफ्नो पक्षबाट, आफ्नो पदको पक्षबाट जे जे जति पनि गर्नु थियो गरिरहेकै हो र अब आएर हामी यस्तो ठाउँमा उभिएका छौँ, आज आएर यस्तो ठाउँमा उभिएका छौँ कि श्रीमान हाम्रो भारतको
यशस्वी प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूले पनि सिलगढीमा आएर भनेर गएकै हो, गोर्खाहरूको सपना जुन मैले पहिला भनेको थिएँ त्यो सपना, गोर्खाहरूको समस्याको समाधान गर्ने समय नजिक आएको छ। यो नजिकको समयलाई तपाईँहरूले प्रतीक्षा राख्नुहोस्, तपाईँहरूको समय नजिक आएको छ त भनिरहेको छ नि। र हामी यत्रो साल आश्वासनमा नि त बिताएको छौँ भने यो एउटा आश्वासनलाई हामी किन नपर्खिने त? हामी विश्वस्त छौँ, विश्वस्त छौँ उहाँले बोलेको कुरा पुरा गर्छ भन्ने कुरामा विश्वस्त छौँ। र राजु विष्टले अबको पाँच वर्षमा पक्का काम गर्छ, ऊ एउटा खाँटी आँटी गोर्खा हो, उसले दिएको वचन पुरा गर्छ भन्नेमा चाहिँ हामी सम्पूर्ण चाहिँ विश्वस्त नै छौँ।